देशभरि चुनावी लहर चल्दैछ। चुनाव स्थानीय सरकारको भए पनि संघ र प्रदेशमै यसको कम्पन छ। स्वाभाविक पनि हो। सबै राष्ट्रिय पार्टीहरूले स्थानीय सरकारमा प्रतिस्पर्धा गर्छन्। संगठन ग्रास रुटबाट उठेन भने प्रदेश र संघ त यसै कमजोर हुन्छ। त्यसैले पनि उनीहरू चुनावलाई प्रतिस्पर्धात्मक भन्दा पनि प्रतिष्ठाको विषय बनाउँछन्। हर हालतमा चुनाव जित्ने कोशिश गर्छन्। दल निर्माणको प्रक्रिया नै यसरी बनेको हुन्छ। सक्नेले एक्लै लड्ने, नसक्नेले गठबन्धन गर्ने, एक अर्काको पूरक हुने पुरानै अभ्यास हो। स्थानीय आवश्यकताका आधारमा गठबन्धन या तालमेल हुन्थ्यो, तर पछिल्लो केही चुनाव यता मुद्दा मिल्ने नमिल्ने सबै राष्ट्रिय पार्टी बीच तालमेल गठबन्धन हुँदै आएको छ। यसपालि पनि त्यसकै अभ्यास हुँदैछ। तर कोसँग कसको तालमेल या गठबन्धन हुन्छ त्यो भने अझै स्पष्ट भइसकेको छैन। नमस्कार, म शान्ति गिरी। यो हो न्युज एट टुडे। विगत वर्ष संसद विघटनपछि अलग थलग भएको नेकपा विभाजनका चोटहरू पुरिएको छैनन्। सरकार गुमाएर संगठन भत्काएर तितर बितर भएका तत्कालीन नेकपाको औचित्य अझै छ भन्दै स्वयं एमालेका नेताहरू भन्छन्। नेकपा विभाजनलाई दुर्भाग्य मान्ने र एकताको प्रयासमा अझै लाग्ने उनीहरूको कोसिसमा एमाले अध्यक्ष केपी शर्मा ओली सकारात्मक छैनन्। अन्य नेताहरू प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल पनि तत्काल एकता या संगठन भइहाल्ने अवस्था देख्दैनन्। त्यही पनि घनश्याम भुसालहरू एमाले माओवादी एकीकृत समाजवादीलाई एक ठाउँमा ल्याउन लागि परेका छन्। गत सोमबारको नेकपा एमाले पोलिट ब्युरो बैठकमै फेरि वाम एकताको बहस चल्यो। एमालेका केही नेता घनश्याम भुसाल, ठाकुर गैरे लगायतले पुनः वाम एकताको आवश्यकता औल्याए। बैठकमा आफ्ना भनाइ राख्ने क्रममा उनीहरूले वाम एकताको प्रस्ताव पनि उठाएका थिए। वाम एकताको प्रस्ताव राख्ने बित्तिकै बैठकमा पार्टी अध्यक्ष ओली र केही नेता बीच सवाल जवाफ नै चल्यो। एमाले अध्यक्ष ओली उक्त प्रस्तावप्रति आक्रोशित बने। उनले कुनै पनि हालतमा प्रचण्ड, माधवसँग मिल्न नसकिने बताए। वाम एकताले हिजो के भयो? पार्टी आज कुन स्थितिमा पुग्यो? आज पार्टीलाई यो हालतमा पुर्याउनेसँग फेरि एकताको कुरा गर्नुहुन्छ भन्दै आफ्ना पोलिट ब्युरोका केही सदस्यमाथि हप्की दप्की नै गरे। मंगलबार पनि एमाले नेता घनश्याम भुसालले अनौपचारिक नाम दिएर पत्रकार सम्मेलन गर्दै वाम एकताको आवश्यकता र यसको सम्भावनाका विषयमा आफ्ना भनाइ राखे। उनले आफ्नो आधा घण्टा लामो प्रेस मिटमा वाम एकतामै जोड दिए, एकताका आधारहरू राखे। उनी वाम एकता धेरै पर छैन, यो सम्भव छ भन्दै निकै कन्फिडेन्ट पनि देखिन्थे। कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्नुपर्छ। नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पार्ने भनेको नेपालको लोकतान्त्रिक स्थिरतालाई बलियो बनाउने हो, हाम्रो लोकतन्त्रलाई बलियो बनाउने हो, वामपन्थलाई बलियो बनाउने हो। सपाट कुरा यति नै हो। अब अहिले उठेको प्रश्नमा चुनाव आइसक्यो, कसरी एकता हुन्छ, यो नहुने कुरा भन्ने छ। यो हामीले पहिले पनि के भएको थियो भन्दाखेरि चाहिँ 74 सालमा हामीले जतिखेर गठबन्धन गर्ने घोषणा गर्यौं, एक खालले त्यसलाई छापामार स्टाइलले भन्ने मैले पनि भन्ने गरेको छु। किनभने त्योभन्दा केही समय अगाडिदेखि, 1.5-2 वर्ष अगाडिदेखि कम्युनिस्ट आन्दोलनको सिद्धान्तहरू अब एक भइसके। नेकपा एमाले र माओवादी केन्द्रको सिद्धान्तमा फरक छैन। सैद्धान्तिक रूपले यिनीहरू अलग रहन पर्दैन, यिनी एकीकृत हुनुपर्छ भन्ने कुरा हामीले गर्दाखेरि मेरै समेत विरोध भएको थियो। यस्ता हैन मार्क्सवादको नाममा यसरी पार्टी विरोधी गतिविधि चलाएर हिँड्ने भनेर चाहिँ भएको थियो र त्यो कहिलेसम्म भन्दा भदौसम्म भएको थियो। 74 सालको भदौसम्म मेरो विरोध हुँदै थियो। त्यो पटक पटक हाम्रो स्थायी कमिटीमा पनि उठाएको थियो यस्तो कुराहरू। तर असौजमा अचानक हामी एकता गर्यौं। कसरी भयो, कसरी बोलायो, त्यतापट्टि नजाउँ, यो सबै कुरा बाहिर आएको छ। त्यही बीचमा एक खालको नेताहरूका बीचमा भन्ने भनाभन चलिरहेको बीचमा बेलामा अचानक त्यो कुरा आयो। किनभने अगाडि मङ्सिरमा हाम्रो चुनाव थियो। मङ्सिरको चुनावमा का लागि असौजको मध्यमा 15 कि 17 गते हामीले त्यो गर्न सक्छौं भने अहिले पनि हामीलाई कम दिन छैन।
उनी अझै अगाडि बढेर निर्धक्कका साथ भन्छन्, नेपालका कम्युनिस्ट पार्टीहरू बीचमा सैद्धान्तिक र वैचारिक मतभिन्नता नरहेकाले पार्टी एकता सम्भव छ र आवश्यक छ। उनले विगतमा नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट विभाजन भएको नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी बीचको एकता आजको आवश्यकता रहेको पटक पटक दोहोर्याइरहेका थिए। उनले आफ्नो आधा घण्टा लामो प्रेस मिटमा वामपन्थी एक ठाउँमा उभिएको खण्डमा मुलुकलाई हुने फाइदाका विषयमा पनि धेरै बेर चर्चा गरे। नेता भुसालले कम्युनिस्ट पार्टीलाई एकताबद्ध गर्न सके देशको लोकतन्त्र बलियो हुने समेत बताए। सार्वजनिक कार्यक्रममा कम्युनिस्ट नेताहरूले नै धेरै पटक लोकतन्त्र खतरामा छ, देश अस्थिरतातर्फ जाँदैछ भन्ने गरेका थिए। उनको आधा घण्टा लामो प्रेस मिट सुन्दा लाग्थ्यो साँच्चीकै वामपन्थीहरू एक ठाउँ उभिए, लोकतन्त्रको रक्षा हुने होला त। तर विगतमा पनि कम्युनिस्ट बीच एकता नभएको होइन। कम्युनिस्ट घटकहरू छिन्न भिन्न अवस्थामा पुगे, तर नेता भुसालको त्यो कन्फिडेन्टले भने सबै खराब पाटोलाई बिसाइदिन्थ्यो। नेता भुसालले विगतमा कम्युनिस्ट घटकहरूले पार्टी विभाजन गर्न खेलेको भूमिकामा आफूले आत्मालोचना गरेमा तत्कालका लागि स्थानीय तह निर्वाचनमा वाम गठबन्धन हुन सक्ने बताउँदै आएका छन्। गएको एक वर्षमा यो 13-14 महिनामा जे समस्याहरू आए र ती समस्याहरूका कारणले जसरी कम्युनिस्ट आन्दोलन आज जस्तो ठाउँमा विभाजित भएर गएको छ, यो विभाजनमा हामी सबै जिम्मेवार छौँ भन्ने मात्रै महसुस भयो भने, म फेरि क्याटेगोरिकल्ली भन्दैछु, यो नेताहरूले जो यसका प्लेयरहरू हुन्, मुख्य प्लेयरहरू हुन्, सहायक हामी पनि हौँ, मैले पनि त्यो महसुस गर्नुपर्छ। यसमा एकजना, दुईजना, तीनजनाको होइन, धेरै वा थोरै कसको के हो होइन, यथोचित पद अनुसार, भूमिका अनुसार यो विभाजनमा तिनीहरूको योगदान छ। विभाजनका लागि तिनीहरूले खुब मेहनत गरेका छन्, योगदान गरेका छन्, पसिना बगाएका छन् भनौँ न। अझ होइन, यो साना दुःखले विभाजन भएको छैन भन्छु क्या मैले चाहिँ। हामीले साना मेहनतले विभाजन गरे होइन, कम्युनिस्ट आन्दोलनलाई साना दुःखले चाहिँ हामीले बर्बाद पारे होइन भन्छु कि कहिलेकाहीँ मैले चाहिँ। हो, यसका लागि सबैले यो महसुस गरिदिउँ कि हामी सबै जिम्मेवार छौँ। एमालेका अर्का नेता ठाकुर गैरे पनि एकताकै पक्षमा छन्। व्यक्तिगत इगोका कारण अलग अलग पार्टी बनाउँदै हिँड्ने कम्युनिस्ट पार्टीको समस्या रहेको उनको बुझाइ छ। एउटा व्यक्तिगत इगोका आधारमा मैले के पाएँ, फल्नाले चाहिँ यति कुरा खायो मैले खान पाइनँ भन्ने जस्ता कारणले अलग अलग पार्टी बनाउँदै हिँड्ने र अलग अलग चाहिँ बुकुरा बार्दै हिँड्ने प्रवृत्ति चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको अत्यन्त विकृत प्रवृत्ति भन्छु म। यो गलत कुरा भइरहेको छ। विभाजनले शक्ति आर्जन नभएर एकताले मात्र शक्ति आर्जन गर्न सकिने उनीहरूको भनाइ छ। त्यसैले पनि उनीहरूले हर सम्भव पुनः वाम एकताको प्रयास गरिरहेका छन्। शीर्ष नेताको दम्भका कारण छिन्न भिन्न अवस्थामा पुग्ने हो कि भन्नेतर्फ उनीहरू बढी चिन्तित छन्। दोस्रो तहका नेता हर सम्भव एकताको पक्षमा वकालत गरिरहँदा शीर्ष नेता भने एक अर्कोलाई खुइल्याउन पछि परेका छैनन्। कम्युनिस्ट केही नेताले पुनः एकताको बहस चलाइरहेको अवस्थामा अर्को कम्युनिस्ट घटक नेकपा एकीकृतका नेता झलनाथ खनालको कुरा सुनौ। जसको सही हस्ताक्षरकर्ता त्यही केपी ओली भन्ने मान्छे पनि हुन्, विद्या भण्डारी भन्ने मान्छे पनि हुन्। तर उनीहरूले चाहिँ आखिरमा के गरे भन्दाखेरि त्यो संविधानका प्रावधानहरूका विरुद्ध गएर चाहिँ नि संसदको विघटन गर्ने कामहरूको योजना बनाए। यो अर्को दक्षिणपन्थी अवसरवाद हो, दक्षिणपन्थी भड्काउको कुरा हो, अपराधको कुरा पनि हो। त्यो संविधान कसैले उल्लङ्घन गर्दाखेरि भन्दा पनि एउटा सामान्य ऐन उल्लङ्घन गर्यो भने मान्छे जेल जान्छ, हो कि होइन? कैयौँ वर्षसम्म जेलमा कैदी भएर बस्नुपर्ने स्थिति हुन्छ। तर संविधान नै उल्लङ्घन गर्ने मान्छेलाई खोइ सजाय अहिलेसम्म। उनको यो अभिव्यक्ति सुन्दा लाग्छ खनाल अझै एमाले अध्यक्षप्रति कति रुष्ट छन्। पार्टी विभाजन गरेर अलग अलग बाटो अपनाए पनि उनीहरू आजसम्म पनि एक अर्कोलाई यसरी नै अपमानजनक अभिव्यक्ति दिने गर्छन्। केही दिन अगाडि गुल्मी काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा पनि खनाल ओली माथिको आक्रोश पोख्न पछि परेनन्। संसद विघटन गरेर संविधानको उल्लङ्घन गर्ने केपी ओलीलाई आगामी निर्वाचनमा नेपाली जनताले सबैभन्दा ठूलो सजाय दिनुपर्ने भन्दै ओली माथि खनिए खनाल।
उनको त्यो आक्रोश देख्दा लाग्थ्यो संसद विघटनको रिस अझै मरेको रहेनछ खनाललाई। लामो समय एमालेमै जीवन व्यतीत गरेका खनाल आज एमालेको पतन भएको हेर्न चाहन्छन्। उनी भन्छन् आगामी निर्वाचनमा एमालेको बाकसमा 0 मत हुनुपर्छ। अब यो आउने निर्वाचनमा केपी ओलीले सबभन्दा ठुलो सजाय पाउनुपर्छ र उनले उनको बाकसमा 0 मत पाउनुपर्छ। 0 मत। कम्युनिस्ट शीर्ष नेता बीच भने अझै वाक युद्ध चलिरहेको छ। उनीहरू बरु एक्लै निर्वाचनमा भिड्ने, तर कम्युनिस्ट शीर्ष नेता बीचको सम्बन्धमा भने अझै सुधार आएको छैन। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष प्रचण्ड बीच केही संवादको वातावरण बने पनि केपी शर्मा ओली र नेपाल बीच भने सम्बन्ध अझै सुधार हुन सकेको छैन। अहिले पनि उनीहरू एक अर्कालाई हदैसम्मको शब्द प्रयोग गरेर गाली गलौज गर्न पछि पर्दैनन्। कम्युनिस्ट शीर्ष नेताहरू वाम एकताको चाहना नदेखाउनु, तर कम्युनिस्ट दोस्रो तहका नेताबाट भने पछिल्लो समय वाम एकताको कुरा पटक पटक उठ्न थालेको छ। आत्मालोचना र इगो कन्ट्रोल गर्न नसक्दा शीर्ष नेताले एकताको महसुस गरे पनि खुलेरै बोल्न सकिरहेका छैनन्। बरु उल्टै एक्लै चुनावमा होमिने बताउँदै आएका छन्। अब एकछिन एमाले अध्यक्ष ओलीको पनि कुरा सुनौ। कम्युनिस्ट सरकार ढालेर कम्युनिस्ट पार्टी फोडेर दक्षिणपन्थी सरकार बनाउने, कम्युनिस्ट पार्टी ढाल्नका लागि बाहिर जाने, भोट नहाल्ने, दक्षिणपन्थी सरकार बनाउनका लागि पछिल्लो ढोकाबाट लुसुक्क गएर दक्षिणपन्थी सरकार बनाउने, यस्ता पनि कम्युनिस्ट घटक दोस्रो तहका नेताले वाम एकताको कुरा उठाइरहँदा शीर्ष तहका नेताले भने यस्तो अभिव्यक्ति दिँदै आएका छन्। एमाले अध्यक्ष ओलीले निर्वाचनमा जान एमालेलाई कसैको बैशाखी आवश्यक नभएको दम्भ यसरी पोखे। अझै उनमा त एक्लै बहुमत ल्याउन सक्ने ताकत भएको समेत देखिन्थ्यो। अनि पुरा कन्फिडेन्टका साथ भन्छन् एमालेले एक्लै बहुमत ल्याउँछ। अहिले पनि हरेक ठाउँमा नेकपा एमाले प्रथम पार्टी, हरेक ठाउँमा एमाले प्रथम पार्टी, सबभन्दा मजबुत र सशक्त पार्टी। अझ यो त पुरानो मत परिणाम हो। आजको मत परिणामले एमाले प्रथम पार्टी मात्र होइन, आजको मत परिणामले एमाले अत्यधिक बहुमतको पार्टी हुन्छ। वर्तमान अवस्थामा दोस्रो तहका नेताले वाम एकताको आवश्यक देखिरहँदा कम्युनिस्ट घटकका शीर्ष नेता बीचको एकअर्का प्रतिको इगोको कारण पनि तत्काल स्थानीय तहको निर्वाचनमा वाम एकता गर्ने मनस्थितिमा उनीहरू देखिँदैनन्। उनीहरू जसरी हुन्छ एक अर्कोलाई खुइल्याउने रणनीतिमा छन्। कम्युनिस्ट दोस्रो तहका नेताले वाम एकताको सम्भावना दर्शाइरहे पनि शीर्ष तहका नेता भने पुनः वाम एकता सार्थक नहुने बताउँछन्। शीर्ष तहका नेताले पुनः पहिलेको अवस्था दोहोरिने, पार्टीभित्र गुटबन्दी र मोर्चाबन्दी हुने भन्दै विगतको पाठबाट पनि वाम एकतालाई सहर्ष स्वीकार्न सक्ने स्थितिमा पुगेका छैनन्। यद्यपि कम्युनिस्ट दोस्रो तहका नेताले भने विगतमा भएका कमी कमजोरी सबैले आत्मालोचना गर्ने हो भने वाम एकता धेरै पर नरहेको बताउँछन्। 2074 मा पनि कम्युनिस्ट बीच भएको गठबन्धन र त्यसपछि भएको एकतालाई छापामार शैलीको संज्ञा दिँदै आज पनि त्यो एकताको सम्भावना नटरेको उनीहरूको बुझाइ छ। 2074 मा पनि एक अर्कोको कटु आलोचक दुई पार्टी बीच निर्वाचनको नजिकै अकस्मात गठबन्धन गर्ने निर्णयमा पुगेका थिए र चुनावपछि पार्टी एकता पनि गरे। छापामार शैलीमा भएको त्यो शक्ति समीकरणले एकतातिर हिँडिरहेको राजनीतिक स्टेरिङ मोडिन पुग्यो। अहिले पनि यस्तै स्थिति रहेको उनीहरूको तर्क छ। केही समय अगाडिसम्म नेताबीच एकले अर्कोलाई खिसी ट्युरी गर्ने गरेका थिए। पछिल्ला दिन भने उनीहरूका केही सफ्ट टोनहरू सुनिन्छ। एक अर्काको सत्तो शराब गर्ने नेताहरू अहिले पुनः वाम एकताको आवश्यकता औल्याइरहेका छन्। तत्काल आधार भने स्पष्ट देखिएको छैन। कांग्रेस नेकपा विभाजनमै रमायो। अघिल्लो चुनाव हार्नुको कारण उसले आफ्नो कमजोरी कति देख्यो त्योभन्दा बढी वाम गठबन्धन हुनुलाई उसले आफ्नो हारको कारण मान्यो। अर्थात् आफू बलियो र अग्लो हुने विषय अर्काको उपस्थिति, एकता र विभाजनका आधारमा हुन्छ भन्ने आम बुझाइ देखियो। आफूसँगका एजेन्डा, चुनावी नारा, विगतको काम, जनताको बीचमा हुने संगठन निर्माण मुख्य भएन। एकअर्काको सहारामा चुनाव जित्ने अभिप्रायका कारण गठबन्धन मोह बलियो भयो।
अहिले गठबन्धन हुन्छ भन्ने पनि छैन, हुन्न भन्ने पनि छैन। काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतले भने जस्तै छ अहिले चुनाव हो, को कसरी लड्दैछ, कसले कोसँग गठबन्धन गर्दैछ यसै भन्न सकिन्न, तर ठुलै बार्गेनिङ सुनिन्छ बाहिर। तर जोड गठबन्धनकै छ। प्रचण्ड एकछिन देउबालाई धम्क्याउँछन्, उसै गरी आफ्नै बुतामा चुनाव लड्ने हो, गठबन्धनको भर हुँदैन भन्छन्। निर्वाचन कसरी हुन्छ, गठबन्धनबाट हुन्छ कि एक्लै हुन्छ कि भन्ने जहाँसम्म कुरा छ, हामीले अहिले पार्टीमा जोड गरेर भनेको चाहिँ हामी गठबन्धन होला त्यहीँबाट चुनाव जितौँला भनेर बस्न हुँदैन। आफ्नै खुट्टामा उभिने हो, आफ्नै सङ्गठनको शक्तिलाई बलियो पार्ने हो, आफ्नै जनतासँगको सम्बन्धलाई बलियो पार्ने हो। सबै एक अर्कासँग तर्सिरहेका छन्। काङ्ग्रेसको एउटा पक्ष एमाले माओवादी मिल्दैनन् भन्ने पिरमा छ, अर्को एमाले माओवादी अहिले तत्काल मिल्दैनन्, त्यसैले नडराइकन एक्ला एक्लै चुनावमा जाने हो। पपुलर मत हामीसँग छ, पहिलो पार्टी बढ्न सक्छौ भन्नेमा कन्फिडेन्स छ। बरु बाहिर निस्किएर मैले पार्टी छोडे भने हुन्छ, म उम्मेदवारलाई काङ्ग्रेसलाई भोट हाल्दिनँ भने हुन्छ, तर नेपाली कङ्ग्रेसको सदस्य भएर रुख चिन्हमा मत नहालेर र अरू कतै मत हाल्न लगायो भने उम्मेदवारले नदेख्ला। शेरबहादुर देउबासँग प्रचण्डसँग जस्तो भएको दूरबीन परबाट हेर्ने दूरबीन छैन, उनले पनि नदेख्लान्, राजेश्वर खनालले नदेख्लान्, तर हरिले देख्छन्, भगवानले देख्छन्। भगवान मान्ने मान्छेले त्यो पाप हो, अन्तर्घात भनेको पाप। चुनावमा अर्को उम्मेदवारलाई भोट हाल्न पाइन्छ, म सूर्य चिन्हमा भोट हाल्छु भन्न पाइन्छ, हँसिया तर्फमा भोट हाल्छु भन्न, म पार्टी छोड्छु भन्न पनि पाइन्छ। तर काङ्ग्रेसको सदस्य हो भनेर मञ्चमा आएर गजमज्ज परेर बस्ने, तल बस्ने, माथि बस्ने, तर भित्र लुकेर गएर अर्कोतिर भोट हाल्ने कुरा चाहिँ हरिले देख्छन्, पाप लाग्छ। यति कुरा ख्याल गरौँ। एमाले चुनावी अभियानमा अरूभन्दा आक्रामक देखिएको छ। त्यस पार्टीका अध्यक्ष केपी शर्मा ओली बढी नै कन्फिडेन्स छन् चुनाव जित्नेमा। काठमाडौँदेखि मधेससम्मको पार्टी प्रवेश गराउँदा उनमा त्यो आत्मविश्वास देखिन्छ। वीरगञ्जका मेयर विजय सरावगीलाई एमाले भित्राउँदा भोजपुरमै भाषण दिएका ओलीले मधेसलाई रिझाउने कोसिस गरे। रउआ सबके पार्टीमा, हमरा सबके पार्टीमा एक कोनो जात विशेष के पार्टी, एक भूगोल विशेष के पार्टी नहीं थे, नहीं के बाटे पनि भन्नु सही ए हमरा सबके शाहजहाँ पार्टी में रउआ सबके हम अहाँ सबके पार्टी नेकपा एमाले में अहाँ सबको स्वागत करतानी, बहुत बहुत स्वागत करतानी, बहुत बहुत स्वागत बा अहाँ सबके। बाहिर जसले जे जति आत्मविश्वास देखाए पनि भित्रभित्रै सबैमा डर नै देखिन्छ। काङ्ग्रेसको डर एमाले माओवादी मिलिहाल्छन्, वाम एकता गरिहाल्छन् कि भन्ने डर छ। ओलीलाई काङ्ग्रेस सहितको अहिलेकै गठबन्धन हुन्छ भन्ने डर छ। तर ओलीको यो विशेषता छ कि उनी यो डर देखाउँदैनन्, उल्टै आक्रामक बन्छन्। एक्लै हुँदैन है, एक्लै एमाले बलियो छ, सिद्ध्याउँछ हामीलाई भनेर सुन्नुभएको होला नि। 5-6 मिलेर जानुपर्छ, होइन भनेदेखि त सकिँदैन। ठिस थास मेस मास सबै सिद्ध्याइहाल्छ नि एमाले। एकदम सही बुझेको छ, तर आधा सही बुझे। एक्लै आए भने त कुरुक मराक मुरुक भइहाल्छ, तर सबै मिलेर आउँदाखेरि पनि हामी कुरुक मराक मुरुक पारेरै छोड्छौँ। गठबन्धन बारे अरूभन्दा कमै सुनिएका प्रधानमन्त्री शेरबहादुर देउवा। एमसीसी उनको मौनता र पोलिटिकल ट्याक्टिक्समा जसै उनी सफल भए, गठबन्धनमा पनि उनको रणनीति त्यस्तो हुन सक्ने अनुमान गरिन्छ। बढी बोलिरहेका पदाधिकारी नेताहरूलाई कम बोल्न भन्दै गठबन्धनको सिम्प्याथी पनि लिइरहेका छन्। उसै गरी पुरापुर गठबन्धन गर्ने भनेर ओलीलाई पनि चिराइसकेका छैनन्। यसरी हेर्दा सबै दलसँग ट्याक्टिकल्ली इन्गेज छन्। दोस्रो र तेस्रो कतिपयको इन्डिभिजुअल कुरा भइरहेको छ। जिल्ला पार्टी निर्वाचन क्षेत्र वा नगर महानगरमा उसको संगठनात्मक संरचनाका आधारमा तालमेल हुन सक्छ। त्यो भनेको पर्यो भने अहिलेको सत्ता गठबन्धन र इतर समूहको तालमेल गर्नुपर्ने केहीको तर्क छ। केन्द्रले एउटा निर्णय गरेर पठाउँदैन, होइन? जिल्लाले वा क्षेत्रले वा प्रदेशले वा पालिकाले आवश्यकताको आधारमा काङ्ग्रेस अलि हार्छ कि भन्ने अवस्था भयो भने अथवा त्यहाँ पनि हाम्रो पनि कुरा हुन सक्ला, यसलाई लुकाउनु पर्ने कुरा छैन, होइन? तपाईँले ठिक भाषा प्रयोग गर्नुभयो।
आवश्यकताको आधारमा स्थानीय पार्टी तहले यो निर्णय गर्न सक्छ। एकीकृत समाजवादी एमालेबाट अलग भएको नयाँ पार्टी फ्रेस जनमतको आधारमा उसको शक्ति कति छ त्यो निर्वाचनमा उसको परीक्षण हुनेछ। तर एमाले हराउन भने उसको मत निर्णायक नै हुनेछ। मूल भङ्गालो आफूसँग भएको एमाले दाबी गरे पनि एमाले बनाउने संस्थापन धेरै नेता एकीकृत समाजवादीतिरै लागेका छन्। त्यसैले उसमा हारको भय जति त्यो भन्दा बढी ढुक्क छ एमाले हराउनेमा। महिलाको सम्पत्ति माथिको हकमा एउटा नयाँ बहस सुरु भएको छ। अर्को विवाह गरेपछि नयाँ पतिबाट अंशको हक स्थापित हुने भन्दै पूर्व पतिबाट पाएको सम्पत्ति फिर्ताको प्रस्ताव आएको छ। नेपाल कानून आयोगले सम्बन्ध विच्छेद गरेका महिलाले अर्को विवाह गरेको खण्डमा महिलाले पूर्व पतिबाट लिएको सम्पत्ति फिर्ता गर्नुपर्ने प्रस्ताव अघि सारेको छ। मुलुकी दिवानी संहिता ऐन 2074 को संशोधन प्रस्तावलाई अघि बढाउँदै आयोगले ऐनको दफा 103 मा क खण्ड थप गर्दै नयाँ व्यवस्था थप्न लागेको हो। समाजमा विकृति मौलाएको भन्दै मुलुकी देवानी संहितालाई संशोधन गर्ने सरकारी तयारी छ। नेपाल कानून आयोगले सम्बन्ध विच्छेद गरेका महिलाले अर्को विवाह गरेको खण्डमा महिलाले पूर्वपतिबाट लिएको सम्पत्ति फिर्ता गर्नुपर्ने प्रस्ताव अघि सारेको छ। आयोगले ऐनको दफा 103 मा क खण्ड थप गर्दै नयाँ व्यवस्था थप्न लागेको हो। अर्को विवाह गरेपछि नयाँ पतिबाट अंशको हक स्थापित हुने भन्दै पूर्वपतिबाट पाएको सम्पत्ति फिर्ताको प्रस्ताव गरिएको हो। उक्त व्यवस्थामा महिलाले पूर्वपतिबाट अंशको रूपमा प्राप्त गरेको सम्पत्ति पूर्वपतिको छोराछोरी वा छोराछोरी नभएको खण्डमा पूर्वपति वा पूर्वपतिका अंशीयारलाई सम्पत्ति फिर्ता गर्नुपर्ने उक्त प्रावधानमा समेटिएको छ। आयोगले मुलुकी देवानी संहितालाई संशोधन गर्ने बताएसँगै यस विषयमा सामाजिक सञ्जालमा पनि विभिन्न टेका टिप्पणी भएका छन्। यस प्रस्तावलाई लिएर समाज दुई धारमा विभाजन भएको छ। सम्बन्ध विच्छेद गरेकी महिलाले पुनः विवाह गरे पूर्वपतिबाट प्राप्त अंश फिर्ता गर्नुपर्ने गरी नयाँ कानूनी व्यवस्थाको तयारी भइरहेको समाचार आएपछि त्यसले तरङ्ग उत्पन्न गराइदिएको छ। मानिसहरू सामाजिक सञ्जालमा पक्ष तथा विपक्षमा तर्क गरिरहेका छन्। कतिपयले संशोधन गर्ने प्रस्ताव जायज र सान्दर्भिक भएको भन्दै सकारात्मक टिप्पणी गरेका छन् भने कतिपयले महिला अधिकारमाथि अंकुश लगाउने काम भएको भन्दै चर्को असन्तुष्टि व्यक्त गरेका छन्। मुलुकी देवानी संहिता संशोधनको विषय न्यायोचित नहुने र गलत भएको महिला अधिकार कर्मीको तर्क छ। महिलामाथि प्राप्त अधिकार खोज्ने काम हुन लागेको उनीहरूको बुझाइ छ। यो चाहिँ न्यायोचित हुँदैन। महिलामाथि जुन एउटा प्राप्त अधिकारलाई पुनः फेरि खोज्ने जुन इस्युहरू आइरहेको छ यो एकदमै मानिसहरूलाई भ्रमित गर्ने खालको चाहिँ भएको छ। त्यसकारणले उसको यो एकपटक पाइसकेको अधिकारलाई त्यो अधिकारलाई फेरि कुण्ठित गर्न चाहिँ न्यायोचित हुँदैन। त्यसकारणले जुन कानुनमा व्यवस्था छ अहिले जुन भइरहेको व्यवस्था हो सम्बन्ध विच्छेद पश्चात जस्तो सम्बन्ध विच्छेद गरेको महिलाको हकमा चाहिँ उसले अंश फर्काउनु पर्ने भन्ने विवाद जुन अहिले बहसमा आयो यो चाहिँ न्यायोचित छैन। अब सम्बन्ध विच्छेद गरेको पुरुषले पनि त अर्को विवाह गरिरहेको हुन्छ नि त हैन। त्यो त त्यसको हकमा त केही कुरा भएन। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै यो लैङ्गिक समानताको कुरा लैङ्गिक न्यायको कुराको विरुद्धमा रहन्छ। त्यसकारणले यस्तो खालको व्यवस्था हुनु हुँदैन। उक्त प्रस्ताव प्राप्त अधिकारलाई पुनः कुण्ठित गर्न लैङ्गिक समानताको विरुद्धमा र पौत्रिक अधिकार विरुद्ध भएको महिला अधिकार कर्मीको ठहर छ। संविधानको धारा 38 ले नै महिलाको सम्पत्तिमा समान अधिकार हुनु छ भन्ने कुरालाई मौलिक हकमा व्यवस्था गरेको छ। त्यो अधिकारको विरुद्धमा मुलुकी देवानी संहिता संशोधन गर्न खोजिएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। कुनै पनि महिलाले विवाह गर्दाखेरि महिला होस् अथवा पुरुष हो विवाह गर्दाखेरि एउटा आफ्नो दाम्पत्य जीवन बिताउनको लागि नै विवाह भएको हुन्छ र जब त्यहाँ बस्न सक्ने अवस्था छैन हिंसा छ जुन सम्बन्ध विच्छेदका आधारहरू छन् त्यो आधार अनुसारको चाहिँ उनलाई मानसिक हिंसा शारीरिक हिंसा हैन यौनजन्य हिंसाहरू भएको अवस्था छ र त्यहाँ बस्न सक्ने नै अवस्था नभएमा मात्रै महिलाले सम्बन्ध विच्छेदको लागि अगाडि बढ्ने हो हैन। अन्यथा त एउटा जीवनयापन गरेर जोसँग एउटा जीवन बिताउँछु भनेको हुन्छ दुवैजना एउटा रथका दुई पाङ्ग्रा हुन् र एउटा जीवन साथी हो र उनीहरूको सन्तति पनि हुन्छन् र त्यो एउटा भइरहेको घरलाई
बिगारेर घरलाई चाहिँ विखण्डन गरेर अर्कोतिर एउटा सम्पत्तिकै लागि विखण्डन गरेर जाने भन्ने कुरा चाहिँ एउटा मान्छेले सोचनीय कुरा छ। त्यसकारणले यो यस्तो खालको भ्रामक कुराहरू लिएर आएर महिलालाई एउटा अधिकार स्थापित गरिसकेको अधिकारलाई पुनः त्यो अधिकारबाट वञ्चित गर्ने जुन कुराहरू उठिरहेको छ यो चाहिँ महिला विरुद्धका एउटा षड्यन्त्रहरूको जस्तो मलाई लाग्दछ। महिलाले पाउने अंशको अर्थ महिला अधिकार कर्मीको बुझाइमा महिलाले जति बेलासम्म काम गरेका हुन्छन्, समय दिएका हुन्छन्, सन्तान जन्माएका हुन्छन्, ती सबै कुराको पारिश्रमिक हो। त्यो पारिश्रमिक नै फिर्ता माग्नु कुनै पनि हालतमा सह्य नहुने उनीहरूको तर्क छ। उनीहरू प्रश्न गर्छन् कि पुरुषको अंश अधिकार सधैँ कायम रहन्छ? उसले जति पटक विवाह गरे पनि सम्पत्ति कसैलाई फर्काउनु पर्दैन? महिलाले चाहिँ किन फिर्ता गर्ने त? यो त सरासर विभेदपूर्ण कानुन ल्याउन लागि भन्दै उक्त प्रस्तावप्रति उनीहरू रुष्ट छन्। उक्त प्रस्तावले हिंसालाई समेत प्रोत्साहित गर्ने उनीहरूको बुझाइ छ। प्रस्तावले त अझ सम्बन्ध विच्छेद गरेकी महिलालाई दोस्रो विवाह गर्न पाउँदैनस् भनेर दबाब दिएको बताउँछन्। सामाजिक सञ्जाल प्रयोगकर्ता के भन्छन्? एक अनलाइन पोर्टलले राखेको उक्त समाचारको कमेन्ट बक्समा प्रतिक्रिया दिँदै सामाजिक सञ्जाल प्रयोगकर्ता रामसिंह खडा प्रतिक्रिया दिन्छन्, चोरका 1000 दाउ भन्छन्। त्यसका पूर्वपतिका सम्पत्ति फिर्ता नगर्ने गरी मिलाइहाल्छन् नि। त्यसैले खाएर सकिएको जायज हो कि होइन भन्ने तर्फ व्यावहारिक ढङ्गले बुदाहरू राख्ने तर्फ पनि ध्यान दिनु पर्यो भन्दै प्रतिक्रिया जनाएका छन्। यस्तै अर्का सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, कुरो सही छ, उहिल्यै जाहेरी उठाउने भन्थे यो त्यसैको निरन्तरता हो। तर अझ थप्नुपर्ने के छ भने यदि ती महिलाले पूर्वपतिबाट लिएको सम्पत्ति खाएर सकेकी रहेछन् भने पनि वर्तमान पतिबाट पूर्ति गर्ने व्यवस्था हुनुपर्छ। नेपाल कानुन आयोगले भने केही महिला अधिकारमा दुरुपयोग भएको भन्दै उक्त प्रस्ताव अघि सारेको जवाफ दिएको छ। विवाह गर्दै, सम्बन्ध विच्छेद गर्दै, सम्पत्ति सङ्कलन गर्दै जाने क्रम बढेको भन्दै महिलाले प्राप्त गर्दै आएको अधिकारमाथि केही अंकुश लगाउने प्रयास गरिएको आयोगको भनाइ छ। पछिल्लो समय यस किसिमका गुनासाहरू व्यापक रूपमा आउन थालेपछि समय अनुसार मुलुकी देवानी संहितालाई संशोधन गर्नुपर्ने पो हो कि भन्दै छलफल अगाडि बढाइएको आयोगको ठहर छ। आयोगले प्राप्त अंश वा सम्पत्ति खर्च भइसकेको अवस्थामा भने महिलाले सम्पत्ति फिर्ता गर्नुपर्ने छैन भन्दै प्रश्न पारेको छ। सम्पत्ति फिर्ता गर्नुपर्ने भन्दै अंश बाफत प्राप्त गरेको सम्पत्ति खर्च भएको खण्डमा महिलाले आफै कमाएको सम्पत्तिबाट पनि चुक्ता गर्नुपर्ने भन्ने नरहेको आयोगले स्पष्ट पारेको छ। महिलाले चाहिँ अर्को विवाह गर्नुभयो भनेदेखि उहाँले खाइ लाएर आफ्नो चाहिँ उ गरेर बचेको चाहिँ त पूर्वपतिका सन्तान या पूर्वपतिलाई फिर्ता गर्नु पर्यो नि त। त्यो पैतृक सम्पत्तिलाई पूर्वपतिबाट ल्याएको सम्पत्ति त भन्ने सन्दर्भमा मात्रै छलफल हो। अरू कुनै चाहिँ नि त्यसमा अरू केही जोडिएको जस्तो त लाग्दैन। महिलाले कमाएको, महिलाले आर्जन गरेको ती कुराहरू त त्यसरी जाने होइन नि त। कानुन मन्त्रालयको आग्रहमा नै आयोगले यसबारेको मस्यौदा तयार पारेको हो। आयोगले तयार पारेको उक्त मस्यौदामाथि पनि आयोगले विभिन्न जानकारहरूसँग छलफल पनि गरिरहेको छ। यस विषयमा हाल कानुन आयोगमा विभिन्न जानकारहरूसँग छलफल भइरहेको छ। छलफल सकिएपछि आयोगले उक्त मस्यौदालाई कानुन मन्त्रालयमा पठाउनेछ अनि मन्त्री परिषदको अनुमोदनबाट उक्त मस्यौदाले संसदमा प्रवेश पाउनेछ। दुवै सदनबाट पारित भएको खण्डमा यो प्रस्ताव कार्यान्वयनमा आउनेछ। विद्यमान कानुनमा के छ? मुलुकी देवानी संहिता 2074 को दफा 79 अनुसार पत्नीले पतिसँग सम्बन्ध विच्छेद गर्न चाहेमा अंश बण्डा गर्नुपर्ने व्यवस्था छ। अंश लिइसकेपछि महिलाले अर्को विवाह गरेमा उनले उक्त अंशमा प्राप्त सम्पत्ति फिर्ता गर्नु पर्दैन। सम्बन्ध विच्छेदका लागि मुद्दा दर्ता गरेकी महिलालाई उनको पतिले अंश नदिएसम्म मासिक रूपमा माना चामल खर्च भराउनु पर्छ। त्यस अन्तर्गत महिलालाई खान, बस्न र लगाउनका लागि आधारभूत आवश्यकता पूर्ति गरिन्छ। चुनाव हुन्छ, केही दल जित्छन्, केही हार्छन्, तर व्यवस्था र संविधान हार्नु हुँदैन। जनताले जित्नुपर्छ। त्यो जित भनेको जनताको सार्वभौमिकता कायम हुनु हो। जनताको जितका लागि निर्वाचित दलले सरकार बनाएर त्यस अनुसारको नीति तथा कार्यक्रम बनाउनु हो। अन्यथा चुनाव हुने नेताले जित्ने र जनताले हार्ने सधैँ भइरहन्छ। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।